हाम्रो अनन्तको घरमा फर्केर जानु छ एक दिन फेरि, हाम्रो अनन्तको घरमा संसार विदेश जब हामी परदेशमा छौँ आज, यो संसार विदेश जब हामी परदेशमा छौँ आज। परमेश्वरलाई महिमा भएको होस्। साँच्चै नै हामीले यो संसार चाहिँ हाम्रो विदेश हो, एक दिन यो संसारदेखि हामी विदाई भएर जानुपर्ने हुन्छ। यो संसारमा हुँदाखेरि नै हामीले गरेको प्रतिफल कामको त्यो दिन चाहिँ हामीले निश्चय नै मुकुट पाउनेछौँ। र विशेष गरी अनि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र यसरी आज यसरी युट्युबद्वारा अनि परमेश्वरलाई अनि महिमा दिनु पाउँदाखेरि र जतिजना अनि यो युट्युबमा जोडिएर निरन्तर जुनलाई फलो गर्ने जति पनि परमेश्वरका व्यक्तिहरू हुनुहुन्छ, परमेश्वरका दास दासी हुनुहुन्छ, तपाईँहरूलाई पनि परमेश्वरले धेरै आशिष दिनुभएको होस्। र विशेष गरी म तपाईँहरूलाई मेरो गवाई अनि मेरो जीवनदेखि पाएको आशिषहरू म छोटकरीमा तपाईँहरूको माझमा राख्नको निम्ति म तपाईँहरूको सामुन्ने उपस्थित भइसकेको छु। र विशेष गरी यो समय जुटाइदिनु हुने र यो समयलाई मिलाइदिनु हुने अनि विशेष गरी परमेश्वरबुवालाई धन्यवाद दिन चाहन्छु र यहाँ गुरुबा गुरुआमालाई मलाई आत्मामा डोर्याउनु हुने आत्मिके मेरो अनि लिड गर्नुहुने गुरुबा गुरुआमाहरूलाई पनि म विशेष गरी हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि विशेष गरी मैले ख्रिस्टलाई अनि क्रिस्टियन भएको अनि क्रिस्टियन भएको चाहिँ लगभग मैले 2062 सालमा मैले ग्रहण गरेको ख्रिस्टलाई चाहिँ, तर ख्रिस्टमा आत्मामा र सत्यतामा जन्मेको चाहिँ लगभग मैले 2072 सालमा 2016 चाहिँ मैले जब मेरो मेरो शारीरिक आमा लाती हुनुहुन्छ अनि मेरो परिवारमा चाहिँ बाउ एकजना भए पनि आमा चाहिँ दुईजना भएको कारणले अनि आमा मेरो आमादेखि चाहिँ म एकजना मात्रै हो अनि म चाहिँ मामा घरमा नै जन्मेको, त्यहीँ हुर्केको र त्यहीँदेखि चाहिँ म वैदेशिक रोजगारको अनि अवसरमा चाहिँ मैले मलेसिया 2015 अन्तिमतिर मैले छिरेँ र जब मलेसिया गइसकेपछि अनि मलाई आत्मामा लिड गर्नु हुने परमेश्वरको दर भएमा अनि अगाडि बढाउनु हुने गुरुबा गुरुआमा अनि कोष गुरुबा गुरुआमालाई मैले साथमा पाएँ अनि उहाँहरूले सिकाउँदै बुझाउँदै जाँदाखेरि म त्यतिखेरसम्म म अनपढ थिएँ, म लगभग नेपाली एउटा उखान छ नि कालो अक्षर भैँसी बराबर, त्यस्तै मैले नेपाली केही पढ्न अनि लेख्न नजान्ने मान्छे। त्यहाँ गइसकेपछि मेरो प्रार्थना चाहिँ पढ्न लेख्न जाने भने चाहिँ प्रभु तपाईँ के काम गर्छु भन्ने मेरो प्रार्थना थियो, तर त्यहाँ गुरुबा गुरुआमालाई पाइसकेपछि मैले साँच्चीकै अनि परमेश्वरले त्यो अनि यस्तो अनि आशिष ब्लेसिङ दिनुभयो। जब हामी गुरुबा गुरुआमाले समय हामीलाई लिड गर्दै हुनुहुन्थ्यो एक दिन चाहिँ तिन दिनको समयमा चाहिँ हामीले त्यतिखेरको एफसिएल क्लास हामीलाई
सिकाउनु हुन्थ्यो गुरुबा गुरुआमाहरूले। अनि त्यो समयमा चाहिँ मैले अनि गुरुबा गुरुआमा को साथमा अनि हामीले 3 दिनको बादमा चाहिँ हामीले लगभग 2 दिनको सेसन सकाएर अन्तिम दिनको पनि अन्तिम चरणमा हामी आइसकेको बेला चाहिँ अनि गुरुबाले अनि यति भन्नुभयो कि एउटा हामीले भजन गाएर फ्रेस भएर अनि बाँकी अन्तिम सेसन चाहिँ हामीले अनि इन्डिङ गर्नुपर्छ, अन्तिम गर्नुपर्छ है भनेर अनि फ्रेस हुनको लागि एउटा भजन गाउँदै थियौँ। अनि गाउँदै गर्दाखेरि पूर्ण हृदय खोलौँ, हाम्रो हृदय खोलेर परमेश्वरलाई महिमा दिउँ। त्यतिखेर हामीले 90 नम्बरको कोरस चाहिँ हामीले गाएर परमेश्वरलाई महिमा दिँदै रहेछौँ। गाउँ हालेलुया प्रभुलाई, किनकि यीशु संसारको ज्योति हुनुहुन्छ भनिकन त्यहाँ गाउँदै जाँदै गर्दाखेरि हामीले त्यतिखेरै पवित्र आत्माको यस्तो एन्काउन्टर अनि पवित्र आत्माको अभिषेकको आगो चाहिँ त्यतिखेर अनि खस्यो झऱ्यो त्यतिखेर। अनि हरेकको मैले चाहिँ त्यो सूर्यको ताप जस्तै त्यो हेर्नै नसकिने त्यस्तो बल चाहिँ अनि त्यो बल झर्दै गरेको मैले देखेँ। अनि त्यतिखेर लगभग भुइँमा चाहिँ झरेन तर कम्मरको हाइटमा पुग्दाखेरि चाहिँ त्यो अनि कुटेर चाहिँ हरेकको जीवनमा हरेकको हृदयमा त्यो आगो चाहिँ झिल्का चाहिँ पस्नु थाल्यो। त्यतिखेर बङ्लाङ बङ्लाङ अनि कतिपय लड्न थाल्यो, कतिजना चिच्याउन थाल्यो, कतिजना रुन थाल्यो, पश्चाताप गर्न थाल्यो, कालो हुन थाल्यो। त्यतिखेर चाहिँ अनि परमेश्वरको आत्माले मलाई पनि यस्तो अभिषेक गर्नु अनि परमेश्वरको अनि अभिषेक चाहिँ त्यहाँदेखि मैले थाहा पाएँ कि अनि पवित्र आत्माले मलाई यस्तो ठाउँमा लानुभयो अनि माथिल्लो टालामा लानुभयो कि अनि त्यहाँ चाहिँ अनि वचनले भन्छ पहिलो कुरन्थी 2:9 स्पष्ट क्लियर भन्छ, आँखाले नदेखेका कानले नसुन्नेका र मानिसको मनमा नसोचेका यिनै कुराहरू चाहिँ परमेश्वरले तयार गर्नुभएको छ उहाँलाई प्रेम गर्नेहरूको निम्ति त्यो अनि तयार गर्नुभएको छ। अनि निश्चय नै त्यो वचनलाई मैले त्यतिखेर त्यो दिन चाहिँ मैले पक्रेँ अनि त्यतिखेर चाहिँ यस्तो राम्रो ठाउँ छ, ब्युटिफुल छ, यहाँ वर्णन गर्न नसकिने अनि शब्द भेट्टाउनै नसकिने शब्द परमेश्वरले त्यहाँ राखिदिनु भएको छ हरेकलाई उहाँमा प्रेम गर्नेहरूको निम्ति चाहिँ त्यो ठाउँ छ। र त्यसकै निम्ति त्यो एउटा म पनि खेलाडी भएर त्यो खेलको दौडमा चाहिँ अनि त्यो जोस र जागर परमेश्वरले नै त्यो भिजन त्यो दर्शन दिनुभयो। अनि त्यो दिनदेखि मैले अनि जब नेपाली अक्षर एकदै एउटा दुईटा गर्दै गर्दै अनि आज मैले लगभग आफूले बुझ्ने र आफूले बुझेको अरूलाई बुझाउन सक्ने त्यो त्यतिखेर परमेश्वरले मलाई त्यो अभिषेकद्वारा परमेश्वरको प्रेमद्वारा मैले पाएको छु। र जुन दिन मैले परमेश्वरमा त्यो प्रेमलाई प्रतिज्ञा गरेको त्यो प्रेमको अनि जुन प्रतिज्ञा चाहिँ आज मैले परमेश्वरमा चाहिँ त्यो दौडमा निस्किएको छु। अनि आज यसरी तपाईँहरूको माझमा म तपाईँहरूले उत्साहको निम्ति अनि मेरो जीवन आशिष गुवाई तपाईँ पनि अनि त्यो आशिषलाई पक्री गर्न तपाईँ र म चाहिँ अनि अनन्तताको निम्ति चाहिँ अनि खेलमा भाग लिने खेलाडी जस्तै भएर चाहिँ हामी त्यो दौडमा त्यो अनि फिल्डमा निस्किन सक्छौँ। अनि त्यो फिल्डमै निस्किनुपर्छ भन्ने होइन तर आफूले जस्तो वरदान परमेश्वरले दिनुभएको छ त्यो वरदानलाई चाहिँ आत्मसात गरिकन होसियारी साथ आफूले सिकेको कुरा अरूलाई सिकाउने र आफू अनि परमेश्वरको डर भएमा कम्पसात आफूले आफूले निरन्तरता प्रार्थनामा निरन्तरता जोडिँदै लाँदाखेरि परमेश्वर बोल्नुहुन्छ। परमेश्वर हाम्रो परमेश्वर चाहिँ जिउँदो हुनुहुन्छ, जिउनु परमेश्वरको जीवित पूजा चाहिँ तपाईँ र म हो। हालेलुया। यसै कारण म आज धेरै उत्साहित छु, खुसी छु परमेश्वरले राखिदिनु भएको यो दिन मैले देख्न पाउँदाखेरि, परमेश्वरले राखिदिनु भएको त्यो दिनलाई हामीले देख्न पाउँदाखेरि तपाईँ र मलाई परमेश्वरले चाहिँ त्यो भिजन अर्थात् त्यो भाग आशिषको भाग चाहिँ परमेश्वरले राखिदिनु भएको छ। यसै कारण हामी उत्साहित हुनुपर्छ, प्रभात गर्नुपर्छ। र विशेष गरी म तपाईँहरूलाई एउटा भजन गाएर
उत्साहित गराउन चाहन्छु। एउटा भजन गाएर तपाईँहरूलाई अझै परमेश्वरमा फ्रेस भएर अझै परमेश्वरको आशिष परमेश्वरद्वारा पाएको आशिषले म सेयर गर्न चाहन्छु। अनि ऋषि नौको 9 नम्बरको भजनले भन्छु, ऋषको रुट भयो के कुरा भरो साई सुमा पायो कि ऋषको रुयो तिमी सुयो के के तपाईँ र म साँच्चीकै उहाँको रगतले धोएको छ, उहाँको रगतले म चाहिँ के साँच्चीकै धोएको छु त, पखालेको छु त, आफूले आफूलाई जाँच्ने समयमा हामी त्यो यात्रा त्यो बाटो भएर हामी हिँड्दैछौँ। हालेलुया। यसै कारण हामी आफूलाई पनि जाँच्नु पर्ने हुन्छ। म तपाईँहरूको माथमा यसरी वचन र आशिषको गवाई बोल्ने योग्यको छैन होला, तर परमेश्वरले जुन राखिदिनुको आशिषको भागले गर्दाखेरि आज तपाईँहरूको माथमा यसरी मैले बोल्न सके, मैले पाएको आशिषलाई तपाईँहरूमा प्रस्ताउन सक्दैछु। कारण परमेश्वरले यति धेरै प्रेम गर्नुहुन्छ। त्यसै कारण अनि जब म मलेसियादेखि आएँ, जब म मलेसियादेखि आउँदै गर्दाखेरि अनि यो ठाउँ अनि जुन जुन ठाउँमा गुरुबा गुरुआमा हुनुहुन्छ, यो ठाउँमा निर्माणको कार्य चाहिँ भर्खर भर्खर सुरु हुँदै थियो। अनि यो ठाउँमा म लगभग मलेसियादेखि आउँदै गर्दाखेरि काठमाडौँमा झरे एक रात मात्रै बसेँ, अर्को दिन टु यहाँ आएर 3 दिन यहाँ बसेर म पूर्वको मान्छे हो, पूर्व गएँ र 1 महिना बादमा फेरि म फर्केर आएर यहाँ 6 महिना बसेँ र धेरै हामीले मर्मतको काममा चाहिँ अनि त्यतिखेर चाहिँ अनि म पनि यहाँ उपस्थिति थिएँ। तर फिन्सिङ हुनुभन्दा अगाडि नै म फेरि उता पूर्व जानु पर्यो र पूर्व गएर उमेर भएको कारणले हिसाब गर्दाखेरि म प्रार्थना गर्दै थिएँ, गरम चाहिँ परमेश्वरले यस्तो छुट्याइदिनु भएको होस् कि यस्तो छुट्याइदिनु भएको होस्। त्यो प्रार्थना त उत्तर पाउँदै गर्दाखेरि अब मैले सोचेको भन्दा मैले चाहेको भन्दा परमेश्वरले ज्यादै प्रशस्त मात्रामा अर्थात् ठुलो हृदय भएको परमेश्वरले मलाई त्यो करम जुटाइदिनु भयो र त्यही अनि जीवन साथी जीवन मेरो सहयोगीको कारणले आज म अझै परमेश्वरमा उत्साहित भएको छु। परमेश्वरलाई म धन्यवाद दिन्छु किनकि हाम्रो दुवैजनाको भिजन, हाम्रो परमेश्वरप्रतिको प्रेम, परमेश्वरप्रतिको प्रतिज्ञा अनि युटी भएको कारणले हामी सेवाकाईको निम्ति मिसनको निम्ति हामीले जुन हाम्रो वासस्थान हाम्रो शारीरिक घरलाई पनि त्यही थकी राखेर हामी निस्केका छौँ किनकि हामी परमेश्वरले यस्तो भिजन र यस्तो दर्शन हाम्रो प्रार्थना थियो जहाँ चाहिँ खाँचो छ, जहाँ चाहिँ सेवाको खाँचो छ, जहाँ चाहिँ प्रभु तपाईँको आवश्यकता छ त्यो ठाउँको निम्ति हामी तयारी हुनेछौँ र तपाईँले नै हामीलाई सिकाउनुहोस्, लानुहोस्, डोर्याउनुहोस्, देखाउनुहोस्। अनि पृथ्वीमा हुँदाखेरि यात्रा कठिन छ, गाह्रो छ अनि हामीले भोग्दैछौँ र त्यो कष्टको बाटो भएर हिँड्दैछौँ अनि सबैजनाको बोलावा सबैजनाको यात्रा त्यही हुन्छ भन्ने होइन, तर जस्तो जस्तो यात्रा हुन्छ त्यही यात्रा भएर हामी जानै पर्ने हुन्छ र जे होस् हामी सुखमा होस्, दुःखमा होस्, अभावमा होस्, प्रशस्ततामा होस्, पावलले भने जस्तै हर समय मलाई सृष्टि गर्ने मेरो परमेश्वर बाबुलाई नै म उच्च महिमा दिनलाई धन्यवाद चढाउनलाई म उत्साहित हुन्छु। पावलले साह्रो मजाको कुरा भन्छ, त्यही भएर त्यही वचनले हामीलाई उत्साह दिन्छ। अनि आज हामी जुन अनि परमेश्वरले जुन ठाउँ दिनुभएको छ त्यहाँ बत्ती छैन,
पानीको अभाव छ, बोकेर खानुपर्छ। अनि चैत वैशाखमा त धेरै 3-4 घन्टा वेट गर्नुपर्छ, पर्खिनुपर्छ त्यो शारीरिक पानीको लागि। अझै आत्मिक पानीको लागि म तपाईँलाई उत्साह दिन चाहन्छु, धेरै प्रार्थना गर्नुपर्छ। प्रिय जतिजना युट्युबमा हेर्दै हुनुहुन्छ अनि जतिजना जुन अवस्थामा हुनुहुन्छ, तपाईँहरूलाई यो जुन मेरो गवाही यो आशिष सुन्दै गर्दाखेरि रिसिभ गरिकन तपाईँले पनि हिँड्नुहोस् कि हामी सबै सजिलो र सबै सम्भव मात्रै हुने होइन, तर कठिनाइहरूमा पनि हामी धन्यवादी भएर परमेश्वरमा अगाडि बढ्नुपर्ने हुन्छ। अनि परमेश्वरले यस्तो त्यो हृदय त्यो प्रेम राखिदिनु भएको कारणले आज हामी चाहिँ जुन मकवानपुरको अभेक ठाउँमा हामी बसिराखेका छौँ। यसै कारण हामी त्यो बाटो भएर हिँड्नु पर्दाखेरि कस्तो हुन्छ त्यो अनुभव पनि लिँदैछौँ हामी, त्यो कस्तो दायित्व। अनि परमेश्वरले त त्योभन्दा ज्यादै मात्रामा कस्तो सहित उहाँले सहनुभयो, कस्तो बोक्नुभयो, किनकि हामी वचन अनि पढ्दाखेरि र बाइबल अनि जुन अनि गुरुबा गुरुआमाहरूले सेयर गर्दै गर्दाखेरि जति पनि बाइबल अनि अध्ययन गरेको विक्टरले भन्दै गर्दाखेरि परमेश्वरलाई त अनि एउटा सियो राख्ने ठाउँ, एउटा सियो पनि रहने ठाउँ नहुने गरी परमेश्वरले मेरो निम्ति कोरोनाको चोट खानुभयो। त्यही कोरोनाको चोटले चाहिँ तपाईँ र हामी चाहिँ निको भएका छौँ, चङ्गाइ भएका छौँ। हालेलुया। यसै कारण म उत्साहित छु, खुसी छु अनि जहाँनिर छु जुन ठाउँमा छु परमेश्वरको अनुग्रहले परमेश्वरको कृपाले म यहाँ छु। हालेलुया। यसै कारण अनि आजको यो सुनौलो अवसर सुनौलो मौका परमेश्वरले जुटाइदिनु भएको छ अनि हामी ठुलो सपना संसारको निम्ति बोकेका छैनौँ। दुःखमा होस् सुखमा होस् प्रभुको निम्ति प्रतिज्ञा गरिएको कामलाई प्रभुले ठुलो आशा राखेर अनि त्यो त्यो आशामा अनि हेर्नु भएको त्यो भरोसालाई हामीले सकेसम्म मेरो परिवारले हामीले चाहिँ परमेश्वरलाई ढोका नदिने भनेर हामीले जुन अनि खेलको जुन खेलाडी भएर त्यो खेलमा भाग लिनका निम्ति हामी पनि निस्केका छौँ। र विशेष गरी हाम्रो संसारमा चिन्ता फिक्री गर्ने केही छैन, जे छ परमेश्वरको कसरी काम गर्न सकिन्छ, परमेश्वरमा कसरी अरू आत्माहरूलाई परमेश्वरको प्रेमिलो वचनहरू चाहिँ अनि पुर्याउन सकिन्छ त्यो दौरमा हामी डगुरी राखेका छौँ, त्यो प्रार्थनामा हामी निरन्तर लागिराखेका छौँ। वचनले साह्रो मजाले भन्छ, हामीले एकतिमती 6:6-7-8 भन्छ, सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो, न त यस संसारमा केही ल्यायौँ न त यस संसारबाट केही लैजान नै सक्छौँ, खानु र लाउन समेत छ भने त्यसैमा सन्तुष्टि रहन्छौँ। पावाले समस्त भन्छ, जति हामी संसारको निम्ति आजसम्म गऱ्यौँ होला र बाँकी समय बाँकी जीवन परमेश्वरको निम्ति पनि हामीले सोच्ने बेला आएको छ। परमेश्वरको काम गर्ने समयमा हामी फर्केर आउने बेला समय त्यो ढोका परमेश्वरले हामीलाई राखेको छ। अनि म तपाईँहरूको माझमा छोटो परमेश्वरलाई उचाल्नको निम्ति हामी छोटो आराधना गर्नेछौँ अनि आराधना गरिसकेपछि यो मेरो गवाईलाई यही राख्न चाहन्छु। आउनुहोस् हामी छोटो आराधना गरौँ। कहिले छोड्ने छैन हाम्रो आउलाई भक्ति सा
कहिले छाडे छैन हाम्रो घामर छायाको सामना गरौँ हामी सबै नयाँ भएको स्वदेशमा जानेछौँ हामी चरी घामर छायाको सामना गरौँ हामी सबै नयाँ भएको स्वदेशमा जानेछौँ हामी बदल पारेको उनको देशमा बदल पारेको उनको देशमा आउलाई बुझाउ कहिले छोडे छैन हाम्रो कहिले छोडे छैन हाम्रो कहिले नछोड्नुहुने, कहिले नत्याग्नुहुने बाबु तपाईँलाई महिमा आदर सम्मान भक्ति भयो कि पिता तपाईँ सर्वोच्चमा विराजित हुनुहुने पिता तपाईँलाई धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छौँ। साँच्ची नै प्रभु स्वर्गको सिंहासन राज गर्नुहुने बाबु तपाईँ निश्चय नै एक दिन न्यायको निम्ति यो पृथ्वीमा आउँदै गर्दाखेरि साँच्ची नै प्रभु त्यो दुलही, त्यो दुलहीको अनि वस्त्र पहिरिएको त्यो व्यक्ति हामी हुन सकेका हौँ। जुन जुन ठाउँमा जुन जुन अवस्थामा भए तापनि तपाईँसँग जोडिएर तपाईँसँग अनि घाँसिएर हामी निरन्तर यसरी नै तपाईँलाई आराधना महिमा दिन सकौँ र तपाईँले दिनुपर्ने समयहरू हामीले छुट्याएर तपाईँको निम्ति हामी ल्याउन सकेका हौँ बाबु। धन्यवाद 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 तपाईँलाई यो छोटो अनि आदर महिमा प्रशंसाको समय तपाईँको हातमा राख्छु येशु प्रभु तपाईँको नाउँमा आमेन। हुन्छ, यो समय दिनुभएको लागि गुरुबालाई पनि धन्यवाद दिन चाहन्छु र यो छोटो गवाईको समयलाई म यहीँ राख्न चाहन्छु। गिटार म त्यति राम्रो बजाउन जान्दिनँ तर यसो आफूले काम चलाउनको लागि परमेश्वरको महिमाको निम्ति मैले गाएर परमेश्वरलाई बजाएर परमेश्वरलाई महिमा दिइसकेको छु। हुन्छ, सबैलाई ख्रिस्ट येशूको नाममा फेरि पनि जय मसीह।